नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। दर्शकवृन्द, नेपालमा 2/3 बहुमत नजिकको कम्युनिस्ट सरकार छ। सरकार गठन भएको 3 वर्ष पुग्नै लागेको छ। तर सरकारलाई स्वयं उसकै दल अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक किचलोले सत्तापक्ष र प्रतिपक्ष दुवै एकै दल भएको भान आम जनतामा हुँदै आइरहेको छ। यसैबीचमा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले खासै प्रतिपक्षले निभाउनु पर्ने भूमिका निभाउन नसकेको आरोप खेप्दै आइरहेको छ। हुन त सरकार विरुद्ध सडकमा जाने भनेर कोरोना महामारी सुरु भएको केही समयपछि काङ्ग्रेसले नभनेको होइन। केन्द्रीय समिति बैठकबाट स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता, कोरोना रोकथाम तथा नियन्त्रणमा भएको भ्रष्टाचार लगायत सरकारका गतिविधिहरू विरुद्ध काङ्ग्रेसले आवाज उठाए पनि आफ्नै आसन्न 14औं महाधिवेशन र पार्टीभित्रको आन्तरिक किचलो मिलाउनै काङ्ग्रेसलाई हम्मे हम्मे परिरहेको थियो। तर जब 81 नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि तनहुँमा प्रहरीको दमन र अत्याचार भयो अनि बल्ल काङ्ग्रेसलाई सत्ता पक्ष दुख्यो र सडक आन्दोलनको घोषणा गर्न बाध्य बन्यो। काङ्ग्रेसले यही मङ्सिर 29 गते सरकार विरुद्ध देशैभर विरोध प्रदर्शन र आन्दोलनको घोषणा गरेको छ। आजको फोकस न्यूज यही विषयमा केन्द्रित रहनेछ। दर्शकवृन्द, प्रमुख विपक्षी नेपाली काङ्ग्रेसले मङ्सिर 29 गते सडकमा आउन आफ्ना कार्यकर्तालाई आह्वान गरिसकेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि 17 मङ्सिरमा तनहुँमा भएको धरपकड, कोभिड-19 को नियन्त्रण तथा उपचारमा देखाएको उदासीनता र स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचारको विरोधमा 29 गते 77 जिल्लामै प्रदर्शन गर्ने काङ्ग्रेसको तयारी छ। सरकारी विभेद, पक्षपात र सर्वसत्तावादी प्रवृत्ति तथा कोरोना नियन्त्रण र उपचारमा सरकारले देखाएको उदासीनता तथा स्वास्थ्य सामग्री खरिदमा गरिएको भ्रष्टाचार लगायतका विषयमा काङ्ग्रेसले विरोध प्रदर्शनको एजेन्डा बनाएको छ। 29 गते देशैभरि 77 वटै जिल्लामा विरोध कार्यक्रम हुने। विरोध कार्यक्रम सरकारको अधिनायकवाद प्रवृत्ति, भ्रष्टाचार र कोभिडको कुव्यवस्थापनबाट जुन अप्ठ्यारो स्थिति सिर्जना भएको छ त्यसलाई केन्द्रित गरेर हुने काङ्ग्रेसको तयारी छ। किन काङ्ग्रेस सरकार विरुद्ध सडक आन्दोलन छेड्न बाध्य भयो त? के यसअघि काङ्ग्रेसले सरकारले गरेको भ्रष्टाचारहरू देखेको थिएन? होइन भने आफ्ना वरिष्ठ नेतामाथि सरकारी दमन भएपछि प्रमुख प्रतिपक्ष दल सरकार विरुद्ध देशैभर आन्दोलनमा उत्रेको हो। आखिर यो अवस्था कसरी सिर्जना भयो? हेरौँ यो रिपोर्ट। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस सत्तारूढ दल नेकपा विरुद्ध सडक आन्दोलनमा उत्रिँदैछ। सरकार गठन भएदेखि पटक पटक सरकार विरुद्ध सडकदेखि सदनसम्म प्रतिपक्षको भूमिका निर्वाह गर्न नसकेको भनी आरोप खेपिरहेको काङ्ग्रेस यही मङ्सिर 29 गते देशव्यापी रूपमा सडक आन्दोलनमा उत्रन लागेको हो। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको 25 गते बसेको पदाधिकारी बैठकले आगामी मङ्सिर 29 गतेको सरकार विरुद्धको देशव्यापी प्रदर्शनको रणनीति तय समेत गरेको छ। गत शुक्रबार देउवा निवासमा बसेको पदाधिकारी बैठकले मङ्सिर 29 गते देशव्यापी विरोध प्रदर्शनको घोषणा गरेको थियो। वरिष्ठ नेता रामचन्द्र पौडेललाई उनकै गृह जिल्लामा जिल्ला प्रशासनले 3 घण्टा नियन्त्रणमा लिएको थियो। उनले 2 वर्ष अघि निर्मित पुल उद्घाटन गर्ने कार्यक्रम रहेको थियो। सत्तारूढ दल नेकपाले पदीय दुरुपयोग गर्दै पौडेललाई रोक्ने उद्देश्यले निषेधाज्ञा नै जारी गरेको थियो। अर्को दिन उनले 100 कार्यकर्ता सहित लगेर पुल उद्घाटन गरेका थिए। पौडेलमाथि प्रहरीले डन्डा लगाएपछि काङ्ग्रेसले सरकार विरुद्ध अभियान थालेको हो।
मङ्सिर 17 गते बुधबार काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई गृह जिल्ला तनहुँमा प्रहरले नियन्त्रणमा लियो। काठमाडौँ फिर्ता भएपछि पदाधिकारी बैठकमा गएका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफ्नो दुखाइ यसरी व्यक्त गरेका थिए। दर्द हुन्छ न, तातोले सेकेँ मैले उठेछु, हट ब्याग त्यसले झन् उठ्यो। मलाई त त्यो दिन दिउँसोभन्दा साँझ दुख्यो, साँझभन्दा भोलिपल्ट दुख्यो, भोलिपल्ट हाम्रो मासले। उक्त घटनाले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई सरकारको अधिनायकवाद र दमन नजर आएको छ। फलस्वरूप काङ्ग्रेसले 29 गते देशव्यापी रूपमा आन्दोलनको तयारी गरेको छ। जनता समस्यामा परिरहँदा र जनताको आवाज सरकारले नसुन्दा कुम्भकर्ण जस्तो निदाएको काङ्ग्रेस आफ्ना नेता पौडेल पक्राउपछि भने बिउसिएको छ। घटनाको 3 दिनपछि सभापति शेरबहादुर देउवाले आफ्नै निवासमा पदाधिकारी बैठक बोलाए। बैठकले पौडेल पक्राउको विरोध र भ्रष्टाचारमा लिप्त बनेको सरकार विरुद्ध मङ्सिर 29 गते देशभर आन्दोलन गर्ने निर्णय गर्यो। जनताले प्रतिपक्षीको म्यान्डेट दिएर पठाएको 3 वर्षपछि काङ्ग्रेस नेताहरू ओली नेतृत्वको सरकार विरुद्ध यसरी आक्रामक देखिएका हुन्। आन्दोलनको तयारी स्वरूप काङ्ग्रेसले विभिन्न केन्द्रीय सदस्यलाई विभिन्न जिल्लाको जिम्मा दिएर आन्दोलनको तयारी गरेको छ। रामचन्द्र पौडेल पक्राउपछि तातिएको काङ्ग्रेसले त्यो एउटा विषय मात्र भन्दा पनि सरकारको रवैया, जनताको उचित औषधि उपचार तथा भ्रष्टाचारको विरुद्धमा आन्दोलन गरेर सरकारलाई सचेत गराउन खोजेको नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारी बताउँछन्। हामी देशको वर्तमान समस्यालाई समाधान गर्नका निम्ति जति बेलासम्म सरकार बिउजदैन, जति बेलासम्म सरकारले सुन्दैन, जति बेलासम्म हामीले सरकारलाई घस्मराउन सक्दैनौँ त्यति बेलासम्म हामी यो मुभमेन्टलाई अगाडि बढाउँछौँ। अहिले एउटा नेता पक्राउ पर्ने भन्ने कुरा सामान्य कुरा हो। नेपाली जनता नै अप्ठ्यारो परेको छ, देश अप्ठ्यारो परेको छ। नेपाली जनता यति धेरै कोरोनाको कारण, समस्याको कारणले मरिरहेका छन्। यो अवस्था छ, बिरामी परिरहेका छन्। त्यसैले समस्या जनताको हो, समस्या देशको हो, समस्या व्यक्तिको होइन। यसरी पनि हामीले हेर्नुपर्छ र यो हाम्रो ओपिनियन तपाईँहरूले के प्रश्न गर्नुहुन्छ भन्ने कुरा होइन, तर हामीले भनेका कुरा जनताको मनभित्रको कुरा हो। अहिले तपाईँलाई बिरामी पर्यो एउटा कोभिडको भने जनताले 25 देखि 50 लाखसम्म औषधि खर्च गर्नुपर्ने हुन्छ। त्यो जनता तिर्न सक्ने अवस्थामै छैन। यसको प्रतिनिधित्व हामीले लिएको प्रणाली अनुसार पार्लियामेन्टबाट गर्नुपर्ने हो, संसदीय व्यवस्था अन्तर्गत पार्लियामेन्टबाट गर्नुपर्ने। पुल उद्घाटनका लागि गृह जिल्ला पुगेका पौडेललाई प्रहरीले 3 घण्टा नियन्त्रणमा लिएर छाडेको भोलिपल्ट बिहिबार काङ्ग्रेसले ठुलै दल बल उतारेर पुल उद्घाटन गराएको थियो, जुन कार्यक्रममा पौडेलसहित 3 केन्द्रीय सदस्य, जिल्ला स्तरका नेता, छिमेकी जिल्लाका नेता र सांसदहरूको उपस्थिति थियो। कार्यक्रममा अधिकांश नेताले एकै स्वरमा भनेका थिए, कम्युनिस्ट सरकारले सुतेको बाघलाई जिस्क्यायो, अब काङ्ग्रेस बिउज्यो। हामीलाई बिउझाएकोमा धन्यवाद। त्यतिले मात्र पुगेन काङ्ग्रेसलाई। अन्ततः काङ्ग्रेस पदाधिकारीको बैठक डाकियो र तनहुँ घटनाको विषयमा चुप लागेर नबस्ने काङ्ग्रेसको निर्णय भयो। सोही अनुसार 29 गते देशभर आन्दोलन गर्ने काङ्ग्रेसले तयारी गरेको छ। योभन्दा बढी हामीले सहन सकिन्न होइन, किनभने देश हेर्दा हेर्दै चाहिँ नि प्रतिगमनतिर, सर्वसत्तावादतिर लान खोजिया छ। हामी त्यसलाई रोक्ने काङ्ग्रेसको कर्तव्य हो। त्यसो भएर अब हामी चाहिँ नि एकपटक सरकारलाई सचेत गराउन एक दिने विरोध कार्यक्रम राख्छौँ। उनले त लोकतन्त्रप्रति प्रतिबद्ध छु भनेर अब त व्यवहारले देखाउनु पर्यो। देखाउँदैनन् भने छैनन्, मैले भनेको कुरो सही हो। उनले व्यवहारले देखाउनु पर्यो। यहाँ मुखले राम्रा शब्द, कम्युनिस्टहरूले शब्दका प्रयोग धेरै गरे नेपाली जनतालाई झुक्क्याउन, कि झुक्क्याउने शब्द हुन्। काङ्ग्रेसका नेतालाई सरकारले पक्राउ गरेपछि बल्ल काङ्ग्रेस बिउज्यो। उता राजावादीको प्रदर्शनबाट पनि झस्किएको बहुमत प्राप्त सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा सर्वदलीय बैठक बोलाए। बैठकमा काङ्ग्रेसले फेरि त्यही कुरा नै दोहोर्यायो जुन तनहुँमा भएको थियो। उक्त घटनालाई काङ्ग्रेसले दमनको संज्ञा दिँदै यस्तो दमनको विरुद्ध 29 गते व्यापक आन्दोलन गर्ने सर्वदलीय बैठकमा पनि काङ्ग्रेसले बताएको थियो। 3वटा विषयले आज चाहिँ राष्ट्रिय राजनीति चाहिँ तरङ्गित छ। एउटा त कोभिडको चाहिँ व्यापक रूपको अव्यवस्थापन र त्योसँग जोडिएका भ्रष्टाचार,
यो अग्निकाण्ड लगायत तमाम जुन चाहिँ स्वास्थ्य सामग्रीमा भएको भ्रष्टाचार र अरू पनि जुन देशमा तलदेखि माथिसम्म चाहिँ भ्रष्टाचार भएको छ यो विषय र एउटा विभेदकारी र दमनकारी यो सरकारको प्रवृत्ति दमन गर्ने आफूभन्दा अलग विचार राख्नेहरूलाई दमन गर्ने र राज्यको साधन स्रोतको वितरणमा पनि विभेद गर्ने र त्यस्तै गरेर चाहिँ राज्यको जुन चाहिँ लोकतान्त्रिक संस्था छ जुन लोकतान्त्रिक संविधान हामी सबैले बनायौँ त्यसको जुन चाहिँ मर्म छ त्यो मर्मलाई पनि कमजोर गर्ने जुन प्रयास भएको छ र दमनकारी काम जुन चाहिँ तनहुँमा रामचन्द्र पौडेलजी हाम्रो वरिष्ठ नेतालाई त्यहाँ रोकेको छेकेको थुनेको कुरा त एउटा चाहिँ यसको चाहिँ यो प्रतीक हो। हुन पनि 5 महिनादेखि संसद बन्द हुँदा काङ्ग्रेसको वाक्य फुटेन। कोरोना महामारीका बेला दुःख कष्ट भोगेका जनताका पक्षमा विज्ञप्ति जारी गर्ने बाहेक काङ्ग्रेसको उपस्थिति देख्न पाइएन। देशका विभिन्न ठाउँमा घटेका आपराधिक घटनाका बारेमा न काङ्ग्रेस बोल्यो न त कतै देखियो। भ्रष्टाचारका अनेकौं घटना सार्वजनिक हुँदा काङ्ग्रेसको स्वर दबेकै देखियो। पौडेल पक्राउको घटनाले काङ्ग्रेसलाई बिउजाएन मात्रै पार्टीभित्रको आन्तरिक किचलोलाई पनि मिलनको बिन्दु बनाइदिएको छ। तर यो घटनाले काङ्ग्रेसलाई सडक र सदन दुवैमा आफ्नो उपस्थिति कमजोर हुँदा सरकार प्रणालीको स्वीकार्न बाध्य बनाइदिएको छ र आफ्नो जिम्मेवारी सम्झाइदिएको छ। अब सरकार विरुद्ध नेपाली काङ्ग्रेस कसरी अघि बढ्छ भन्ने 29 गतिको आन्दोलनले नै देखाउनेछ। हुन त वर्तमान सरकार जनविरोधी गतिविधिहरूमा संलग्न भएको आरोप प्रतिपक्षी दलले लगाउँदै आइरहेको छ। त्यति मात्रै होइन, सत्तारूढ दलकै कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले सरकार कोभिड नियन्त्रणमा असफल रहेको, राजनैतिक नियुक्तिहरू गर्न नसकेको, संवैधानिक नियुक्तिहरू गर्न नसकिरहेको, कोभिडको नियन्त्रणमा प्रभावकारी काम गर्न नसकेको भनी प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीलाई आरोप लगाइरहेका छन्। यसले पनि काङ्ग्रेसलाई थप मलजल पुगेको देखिन्छ। मङ्सिर 29 गते गर्ने भनिएको काङ्ग्रेस आन्दोलनमा के हुन्छ, के कस्ता तयारी र आन्तरिक गृह कार्यमा नेपाली काङ्ग्रेस जुटिरहेको छ त, यी लगायतका विषयवस्तुहरू समेटिएको रिपोर्टसहित उपस्थित हुनेछौँ। एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। काङ्ग्रेसले सरकार विरुद्धको यो आन्दोलनलाई प्रारम्भ मात्रै हो भनेर भनिसकेको छ। देशमा कोरोनाको महामारी चलिरहेको छ र सरकारको ध्यान कोरोनाको महामारीतर्फ गम्भीर छैन। नागरिकको जीवन अस्पतालमा बेड नपाएर, भेन्टिलेटर नपाएर, सामग्रीहरू नपाएर छटपटिरहेको बेलामा सरकार र सत्तारूढ पार्टी आफ्नो सत्ताको द्वन्द्वमा केन्द्रित भएको छ। त्यसैले नेपाली काङ्ग्रेसले सबैलाई 29 गतेको प्रदर्शनमा सहभागी बन्नका लागि अपिल गरेको छ। तर यथार्थता भने जनता भोकभोकै मर्ने देखेको या नदेखेको गर्ने प्रतिपक्षलाई आफ्ना नेतामाथि डन्डा बर्सदा भने चेत खुलेको छ र सरकार विरुद्धको आन्दोलनको उद्घोष गरेको छ। हेरौँ यो रिपोर्ट। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले मङ्सिर 29 गते सडकमा आउन आफ्ना कार्यकर्तालाई आह्वान गरेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि 17 मङ्सिरमा तनहुँमा भएको धरपकड, कोभिड-19 को नियन्त्रण तथा उपचारमा देखाएको उदासीनता र स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचारको विरोधमा 29 गते 77 जिल्लामै प्रदर्शन गर्ने काङ्ग्रेसको तयारी छ। काङ्ग्रेस वर्तमान र पूर्व पदाधिकारीहरूको बिहीबार बसेको बैठकमा प्रदर्शनको तयारीबारे छलफल भएको थियो। बैठकले पार्टीका नेता, कार्यकर्ता र समर्थकलाई 29 गतिको प्रदर्शनमा
सहभागी हुन अपिल गरेको प्रवक्ता विश्वप्रकाश शर्माले बताए। कोरोनाको महामारीका बेला पनि सरकार र सत्तारूढ पार्टी सत्ताको द्वन्द्वमा केन्द्रित छ। त्यसैले हामी 29 गते प्रदर्शन गर्दैछौँ र त्यसमा सहमति हुन अपिल गरेका छौँ। सरकारले अधिनायकवादी आकांक्षा प्रस्तुत गरेको र त्यही क्रममा पौडेलमाथि धरपकड भएको भन्दै काङ्ग्रेसले 29 मङ्सिरको प्रदर्शनमा यसलाई पनि मुद्दा बनाएको छ। 29 गतेका दिन देशव्यापी रूपमा 77 जिल्लामा नेपाली काङ्ग्रेस पार्टीले एकसाथ प्रदर्शन गर्न लाग्दैछ। आजको बैठकमा मूल रूपमा प्रदर्शनको विषयमै छलफल भयो। कोरोनाको यत्रो महामारी चलिरहेको छ र सरकारको ध्यान कोरोनाको महामारीतर्फ गम्भीर छैन। नागरिकको जीवन अस्पतालहरूमा बेड नपाएर, भेन्टिलेटर नपाएर, सामग्रीहरू नपाएर छटपटिरहेको बेलामा सरकार र सत्तारूढ पार्टी आफ्नो सत्ताको द्वन्द्वमा केन्द्रित छ। त्यसैले हामी 29 गते प्रदर्शन गर्दैछौँ। प्रदर्शन गर्दै गर्दाखेरि आजको बैठकले विशेष रूपमा देशभरिमा रहनुभएका पार्टीका सबै साथी, सदस्य, शुभचिन्तक सबैलाई त्यसमा सहभागी बन्नका लागि अपिल गरेको छ। यहाँहरू जान्नुहुन्छ कि यो सरकारका विरुद्ध गर्दै गरेको प्रदर्शनमा कोरोनामा कार्य नगरिरहेको, गम्भीरतापूर्वक नगरिरहेको र अकर्मण्यता प्रस्तुत गरेको विषय मात्रै होइन। यो सरकार बने पछाडि निरन्तर बढिरहेको भ्रष्टाचार, स्वास्थ्य सामग्रीको खरिदमासम्म भएको भ्रष्टाचारदेखि लिएर भ्रष्टाचारका अनेकन प्रकरणहरूको विरुद्ध सडकमा 29 गते उत्रिनलाई बैठकले अपिल गरेको छ। यहाँहरू जान्नुहुन्छ यो सरकारले सर्वसत्तावादी चरित्र प्रस्तुत गरिरहेको छ, अधिनायक आकांक्षा प्रस्तुत गरिरहेको छ र त्यो आकांक्षा प्रस्तुत गर्ने क्रममा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि मङ्सिरको 17 गते तनहुमा दुर्व्यवहार भयो, गिरफ्तारी भयो। उहाँमाथि गिरफ्तारी भयो र उहाँ रिहाई हुनुभयो। यसपछि कुरा सकियो होइन। त्यो प्रवृत्तिलाई, त्यो घटनालाई गम्भीरतापूर्वक लिएर पनि नेपाली काङ्ग्रेस पार्टीले 29 गते आफ्ना समर्थक, शुभचिन्तक, सदस्यहरूलाई प्रदर्शनमा उत्रिनका लागि अपिल गरेको छ। काङ्ग्रेसले मङ्सिर 29 गते देशव्यापी रूपमा गरिने सरकार विरुद्धको प्रदर्शनलाई व्यापक बनाउने निर्णय गरेको छ। पदाधिकारी बैठकमा मङ्सिर 29 गते हुने सरकार विरुद्धको देशव्यापी प्रदर्शनका बारेमा व्यापक छलफल भएको हो। बैठकले प्रदर्शनलाई व्यापक बनाउने र सरकार विरुद्धको अभियानका रूपमा अगाडि बढाउने निर्णय गरेको सह महामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिए। 29 गते हुने प्रदर्शन र सभाका लागि केन्द्रीय नेताहरूलाई पनि जिल्लामा खटाइएको छ। त्यसको सूची केन्द्रीय कार्यालयले तयार गरी सम्बन्धित नेताहरूलाई जानकारी गराउनेछ। त्यस्तै मङ्सिर 29 गतेपछि गरिने सरकार विरुद्धका आन्दोलनका बारेमा आजको बैठकमा छलफल भएको छ। पर्सि 29 गतेको लागि हामीले एउटा 77 जिल्लामा जुन र्याली निकालेर अहिलेको सरकारको दमन नीतिलाई प्रोटेस्ट गर्ने प्रोटेस्ट र्यालीको बारेमा नै छलफल भएको हो र 77 जिल्लामा गर्ने भयो। काठमाडौँमा पनि, ललितपुरमा पनि, भक्तपुरमा पनि त्यो चाहिने कुरा आज चाहिँ त्यो हामीले टुङ्गो लगायौँ। यहाँ सल्लाह चाहिँ भएको छ। हाम्रो 29 गते देशैभरि 77 जिल्लामा विरोध कार्यक्रम हुन्छ। त्यो विरोध कार्यक्रम यो सरकारको अधिनायकवादी प्रवृत्ति, भ्रष्टाचार र कोभिडको चाहिँ कुव्यवस्थापनबाट जुन सिर्जना भएको छ, देशमा अप्ठ्यारो स्थिति सिर्जना भएको छ, त्यसको लाई केन्द्रित गरेर चाहिँ सरकारको विरुद्ध यो विरोध कार्यक्रम केन्द्रित हुन्छ। यो हाम्रो प्रारम्भ मात्रै हो। यो 29 गतेको 77 जिल्लामा हुने विरोध कार्यक्रम यो चाहिँ प्रारम्भ हो। त्यसपछि पनि हामी अरू खाली अझ त्यसलाई निरन्तरता दिने चाहिँ कार्यक्रमहरू पार्टीले ल्याउने भन्ने कुरो चाहिँ अहिले भएको छ। यसैबीच नेपाली काङ्ग्रेसले सरकार विरुद्ध घोषणा गरेको विरोध प्रदर्शनलाई सफल बनाउन नेपाल विद्यार्थी सङ्घले मङ्सिर 28 गते देशभर सिट्ठी बजाउने भएको छ। नेभी सङ्घले मङ्सिर 28 गते दिउँसो 4 बजे 77वटै जिल्लाका प्रमुख सहरहरूमा जम्मा भई सिट्ठी फुक्न आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिएको छ। सङ्घले कम्युनिस्ट सर्वसत्तावाद विरुद्ध, कोरोनाको नाममा भएको भ्रष्टाचार विरुद्ध, 2/3 आडमा चलाइएको सरकारी दमन विरुद्ध, काण्डै काण्ड र घोटालामा मुछिएको ओली सरकार विरुद्ध तथा तनहुमा वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्तामाथि भएको सरकारी गुण्डागर्दी विरुद्ध सिट्ठी फुक्न लागि जनाएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा र सङ्घीय संसदको बैठक तुरुन्त बोलाइ सबै समस्याको निकासबारे गम्भीर छलफल र बहस होस् भन्ने पक्षमा पनि नेभी सङ्घ आन्दोलित भएको छ। अहिले तयारी राम्रोसँग भइरहेछ। पार्टीका 77 जिल्ला समितिहरू
त्यस निम्ति परिचालित भइसकेका छन्। त्यति मात्र होइन, सबै भातृ संस्थाहरू आफ्नो ढङ्गले यो कार्यक्रमलाई अत्यन्तै भव्यतापूर्वक यो विरोध प्रदर्शनलाई सफल बनाउन आफ्ना इकाइहरूलाई परिचालन गर्न लागिसकेका छन् र नेपाल विद्यार्थी सङ्घले यो 29 गतेको कार्यक्रमको प्रचारात्मक तयारीमा 28 गते देशव्यापी रूपमा 28 गते साँझ 4 बजे देशका प्रत्येक सहरमा सिट्ठी जुलुस चाहिँ 29 गतेको कार्यक्रमको प्रचारका निम्ति नेपाल विद्यार्थी सङ्घले पनि थप यसको प्रचारात्मक कार्यक्रमको घोषणा गरिसकेको छ, तयारीमा जुटिसकेको छ। यो आन्दोलनको डेस्टिनेसन सरकार सच्चिनु पर्यो हैन। सरकारले कोरोनाका नाममा गरेका भ्रष्टाचार भएकाहरूलाई, भ्रष्टाचारमा संलग्नहरूलाई कारबाही गर्नु पर्यो। सबैभन्दा ठुलो कुरो सबै सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको प्रतिनिधित्व गरेर नेपाली जनताले जिताएर पठाएका सांसदहरू छन्, उनीहरूले हरेक राष्ट्रिय समस्याको समाधान गर्ने, समाधान खोज्ने थलो त्यहाँ हो। त्यस कारण संसदको बैठक बोलाउनु पर्यो। यी यावत समस्याहरूको बारेमा, समाधानका बारेमा छलफल गरेर त्यहाँबाट निकास निकाल्नु पर्यो। मङ्सिर 29 गतिको आन्दोलनलाई सफल पार्नका लागि नेपाली काङ्ग्रेसका विभिन्न जनवर्गीय सङ्घ सङ्गठनहरू र भातृ संस्थाहरूले देशैभर सर्कुलर गरिसकेका छन्। प्रतिपक्षी दल काङ्ग्रेसले देशैभरमा रहेका आफ्ना नेता कार्यकर्ताहरूलाई सरकार विरुद्धको आन्दोलनमा सरिक हुन आग्रह गरिसकेको छ। काङ्ग्रेसले सडक सङ्घर्ष मार्फत सरकारका गलत क्रियाकलापहरूको भण्डाफोर गर्ने, सरकारको अधिनायकवादी शैलीको विरोध गर्ने र आन्दोलन मार्फत सरकारलाई घचघचाउँदै ट्र्याकमा ल्याउन आन्दोलन अपरिहार्य भएको जनाएको छ। काङ्ग्रेसका भातृ सङ्घ संस्थाहरूले समेत मूल पार्टीको निर्देशन बमोजिम आफ्ना प्रदेश, स्थानीय तह, जिल्ला र वडा तहसम्मका कार्यकर्ताहरूलाई आन्दोलनमा उत्रिन आग्रह गरिसकेको छ। भातृ संस्थामा के छ भने नेपाली काङ्ग्रेसका हरेक भातृ संस्था, हरेक शुभेच्छुक संस्था र प्रत्येक क्रियाशील सदस्य त्यो जुलुसमा चाहिँ सामेल हुन्छन् र जनतालाई यो सरकारले गरेका 1, 2, 3, 4 जति पनि जनताको चाहिँ हक र अधिकारका विरुद्धमा भएका कुराहरू अहिलेसम्म गरेको निर्णयहरू छ, त्यो निर्णयहरूको पर्दाफास हामी त्यो दिन गर्छौँ। जुन अहिलेसम्म जनताले चाहेको थियो नेपाली काङ्ग्रेस प्रतिपक्षी दल हो कि होइन भनेर शङ्का गर्ने अब चाहिँ एउटा एक किसिमको चाहिँ वातावरण चाहिँ र जनताबाट र विश्लेषकज्यूहरूबाट पनि यो कुराहरू बारम्बार आइरहेको थियो। काङ्ग्रेस किन बोलेन भनेर। अब काङ्ग्रेस साँच्चै अब बोल्नुपर्ने अवस्था आएको छ। साँच्चै बोल्नुपर्ने अवस्था आएको सुरुवात चाहिँ यो मङ्सिर 29 गतेबाट हुनेछ। हामीले हरेक जिल्लामा हामीले सर्कुलेसन गरेका छौँ र हरेक जिल्लाका चाहिँ नेपाल मुस्लिम सङ्घका जिल्ला सङ्गठनहरू नेपाली काङ्ग्रेसको आयोजना हुने जुन विरोध र्याली छ त्यसमा आफ्नो झन्डा ब्यानरसहित र यो सरकारले गरेको र खास गरेर मुस्लिम समुदायमा यो सरकारले जुन किसिमको बिदा समेत कटौती गर्ने एउटा चाहिँ धर्म मान्ने जुन अधिकार छ चाहिँ जनताको, त्यो अधिकार समेत कटौती गरेको जुन अवस्था छ त्यसलाई हामीले जुझारु रूपमा, सशक्त रूपमा हामीले त्यो आन्दोलनमा पनि उठाउनलाई हामीले सर्कुलेसन गरिसकेका छौँ। सरकारी विभेद, पक्षपात र सर्वसत्तावादी प्रवृत्ति तथा कोरोना नियन्त्रण र उपचारमा सरकारले देखाएको उदासीनता तथा स्वास्थ्य सामग्री खरिदमा गरिएको भ्रष्टाचार लगायतका विषयमा काङ्ग्रेसले विरोध प्रदर्शनको एजेन्डा बनाएको छ। सर्वदलीय बैठकमा समेत काङ्ग्रेसले यो सरकार विरुद्ध खरो भएर उत्रिएको थियो। काङ्ग्रेसले सडकमा देखिएका गणतन्त्र विरोधी नारामा पनि सरकारकै असफलताको हात रहेको बताएको थियो। मङ्सिर 29 गते काङ्ग्रेसले देशैभर ओली सरकारको अतिवाद विरुद्ध आँधी बेहरी नै ल्याउने गरी विरोध प्रदर्शन र सभा गर्ने जनाएको छ। काङ्ग्रेसले सडक आन्दोलनलाई निरन्तरता दिने त भनेको छ, तर कसरी गर्ने भन्ने स्पष्ट भने खुलाएको छैन। काङ्ग्रेसले सडकमा देखेका गणतन्त्र विरोधी नारामा पनि सरकारकै असफलताको हात रहेको स्पष्ट भने पारेको छ। मङ्सिर 29 गते काङ्ग्रेसले देशैभर ओली सरकारको अतिवाद विरुद्ध आँधी बेहरी नै ल्याउने गरी विरोध प्रदर्शन र सभा गर्ने जनाएको छ। यसरी सरकार विरुद्ध प्रमुख प्रतिपक्ष दलले गर्ने आन्दोलन के कसरी अघि बढ्छ त्यो भने हेर्न बाँकी नै छ र सरकारले त्यसलाई कसरी हेर्छ त्यो पनि हेर्न बाँकी नै छ। हवस् त आजलाई फोकस न्युज यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।